रामानुजाय नमः। तिमीले लिएर बस नि त। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्स्युकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्स्युकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्न पारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम पूज्य त्रिशान्ध्य वंद्य आचार्य चरणहरू, श्रीमद् भागवत रसका रसिक समस्त महाभागवतहरू, समस्त सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, द्वारिकापुरीमा भगवान सवारी भई बक्सियो। मार्गमा हस्तिनापुरबाट द्वारिकापुरी जाँदासम्म विभिन्न
नगर देश प्रदेश ग्रामवासी सबै सज्जनहरूले भगवानको दर्शन पाएर आफ्ना नेत्र कमललाई कृतकृत्य गरे। अतिरिक्त नेत्र कमलले बार बार यस्ता भगवानको दर्शन पाइरहौँ, भगवानको दर्शनदेखि कहिल्यै वञ्चित हुन नपरोस् भन्ने त्यस्तो उहाँहरूले भावना गरिबक्स्यो। भगवानले सबैलाई ती भावना अनुसार तिनीहरूलाई अभिनन्दन गर्दै गर्दै मन्द मुस्कानका साथमा भगवान द्वारिकापुरी पुगिबक्सिन्छ। द्वारिकापुरीवासीहरूले पनि चिरकाल प्रत्यक्षित भगवानको दिव्य दर्शन पाएर अत्यन्त आनन्दका समुद्रमा डुब्की लगाइबक्सिँदैछ। उहाँहरूले भगवानको दर्शन पाएर कृतकृत्य भएर गदगद भएर भगवानको प्रार्थना गरिबक्सिन्छ। हिजो हामीहरूले द्वारिकावासीहरूले भनेको सुन्यौँ, उनीहरूले यो प्रतिपादन गरिबक्सियो। द्वारिकावासीका श्रीमुखबाट भगवान वेदव्यासजीले श्री सुखदेव स्वामीजी महाराजले यो प्रतिपादन गरिबक्सिन्छ। समस्त जगतका स्वामी भगवान श्रीहपति श्रीमन्नारायण भइबक्सिन्छ। उहाँको स्वामी कोही पनि छैन। सर्वस्य वशी सर्वस्य शाने न तस्य कश्चन भनेर बताए झैँ न तस्य से कश्चन। भगवानको स्वामी भगवानको मालिक कोही पनि छैन। यस्ता भगवानको महिमा विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितम। ब्रह्मा रुद्र इन्द्रादि देवताद्वारा पनि जो परम वन्दनीय भगवानका श्री चरण कमल छन्, त्यस्ता भगवानका श्री चरण कमलका समाश्रित भएका व्यक्तिहरू फेरि नरकमा पर्दैनन्। त्यहाँ कालको गति छैन। नयत्र कालः प्रभवेत् परः प्रभु। यसले के सिद्ध गरिबक्सियो भने जो भगवानका शरणागत हुन्छन्, ए संश्रिता हरिमनन्तमनिन्द्यमाद्यं नारायणं सुरगुरुं शुभदं वरेण्यं शुद्धं खगेन्द्रगमनं कमलालयेशं ते धर्मराजसदनं न विशन्ति धीरा। भगवत श्री चरण का छत्र छायामा गएका सज्जनहरूलाई फेरि यमराज का घर में जान पर्दैन। समाश्रिताये पदपल्लव प्लवम अगाडि सुखदेव स्वामीजीले नै भनिबक्सिन्छ। त्यस हुनाले द्वारिकावासीहरूले नतास्मते नाथ सदाङ्घ्रि पङ्कजं विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितं विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितं परायणं क्षेममिहेच्छतां परं न यत्र कालः प्रभवेत् परः प्रभुः। ब्रह्मरुद्रादिलाई पनि स्वाधीन गर्ने भएको काल भगवानका श्री चरणमा समर्थ हुँदैनन्। भवाय नस्त्वं भव विश्वभावना त्वमेव सुहृत् पतिः पिता त्वं सद्गुरुर्नः परमं च दैवतं यस्यानुवृत्त्या कृतिनो बभूविम। विश्वभावना भवाय त्वं नः भवाय भव अथ त्वमेव अस्माकं माता सुहृत् पति पिता त्वं नः सद्गुरुः त्वं नः परमं च दैवतं यस्य भवतः अनुवृत्त्या वयं कृतिनः बभूविम। हे विश्वभावना, ये समस्त जगत का सत्ता स्थिति प्रवृत्ति चलाई बक्सिने भएका, समस्त जगतलाई सत्ता स्थिति प्रवृत्तिले युक्त गराई बक्सिने भएका हे विश्वभावना, सबैलाई सत्ता प्रदान गरी बक्सिने भएका, यस्य भाषा सर्वमिदं विभाति, जसको कृपाले जसको प्रकाशले जसको शक्तिले यो समस्त जगत सत्तायुक्त हुन्छ। यस्ता ये समस्त जगतलाई
सत्ता प्रदान गरी बक्सिने भएका त्वम यस्ता हजुर नह हाम्रो भवाय कल्याणको लागि भई बक्सियोस् प्रार्थना गरी बक्सिन्छ। हामी सबैको कल्याणको लागि हजुर भई बक्सियोस्। अनि अथ त्वम हजुर नै अस्माकं हजुर हाम्रो माता भई बक्सिन्छ। भगवानमा मातृत्व गुण छ, भगवानमा वात्सल्य प्रधान गुण छन्। माता भई बक्सेको हुनाले भक्तले मागेको दिई बक्सिन्छ। पिता भई बक्सेको हुनाले भगवानले हित पनि चिन्तन गरी बक्सिन्छ। भगवानमा प्रियपरता पनि छ अनि हितपरता पनि छ। भगवान हितप्रद भई बक्सिन्छ। त्वमेव माता हजुर नै हाम्रा पिता भई बक्सिन्छ। सुहित भनेको निस्वार्थ हित गर्ने, कुनै अनिमित्त बन्धु। सुहितको अर्थ बिना कारणका बन्धु, निष्कारण बन्धु, स्वाभाविक बन्धु। पति पाति इति पति जो हम जसले हजुरले रक्षा गरी बक्सिन्छ। हजुर नै हाम्रा रक्षक भई बक्सिन्छ। रक्षकको अर्थ अनिष्ट निवृत्ति गरेर इष्ट दिने। अनिष्ट के छ हामीलाई? संसारको दुःख, जन्म जरा मरण आदि यो अनिष्ट छ। दुःख कसैले चाहदैन। हामीलाई इष्ट के छ? सुख। कस्तो सुख? कहिल्यै नसकिने सुख, अनन्त सुख। त्यो अनन्त सुख अनन्तले नदिएर कसले दिन्छ? सुखद्वारा कहीँ मिल्छ? यो त भ्रम हो, अन्यत्र मिल्दैन। आनन्द कन्द भगवान श्रीमन्नारायणद्वारा नै आनन्द मिल्दछ, सुख मिल्दछ। त्यस हुनाले हजुर हाम्रा पति भई बक्सिन्छ अनि हजुरले हाम्रो हित गरी बक्सिन्छ। पिता च असि, हजुर हाम्रो पिता पनि भई बक्सिन्छ। पितृत्वात् हितवेदनात्, पिता भई बक्सेको हुनाले भगवानले हाम्रो भलो गरी बक्सिन्छ। भगवान सर्वज्ञ भई बक्सिन्छ, जानी बक्सिन्छ। त्वम सद्गुरु, हजुर हाम्रो सद्गुरु पनि भई बक्सिन्छ। अर्थात् हामीहरूलाई सन्मार्गमा प्रेरणा गरी बक्सिन्छ। हित अनि परमं च दैवतम, हजुर हाम्रो परादेवता भई बक्सिन्छ। न वेदान्तात् शास्त्रम न मधुमथनात् तत्त्वमधिकम, मधुमथता कोही पनि भई बक्सिन्न। परदेवता भगवान श्रीमन्नारायण हजुर नै भई बक्सिन्छ। हे द्वारिकाधीश, हे श्रीमन्नारायण, हजुर नै हाम्रो परदेवता भई बक्सिन्छ। हस्तिनापुरका नारीहरूले सबै किलायम भने जस्तै यी द्वारिकाका नर नारीहरूले पनि हजुर नै परदेवता भई बक्सिन्छ, हाम्रा इष्टदेवता भई बक्सिन्छ। जो यस्य भवत, जुन हजुरको अनुवृत्तिया, हजुरको सेवाले वयम हामी कृतिनः बभुविमा कृतकृत्य, हामी कृतकृत्य हुनेछौँ। भगवानको सेवाले कृतकृत्य भइन्छ। सज्जन वृन्द हो भगवानको सेवा भन्दा बित्तिकै भगवानको सेवाको सीमा भनेको भागवत सेवा, आचार्य सेवा। हजुरको सेवाले भनेको हजुरका जो श्री विग्रह भएका, हजुरका दिव्य विमान भएका, हजुरका आत्मा भएका, ज्ञानित्वात्मैव मे मतम भनिएका हजुरका महाभागवतहरूको सेवाले, हजुरको सेवाले हामी कृतिना भनेको कृतकृत्य हुन्छ। कृतकृत्य हुनु नै त्यही हो, भगवानको शरणमा परेर तदीय आराधना गर्नु नै कृतकृत्य हुने हो। जो कृतकृत्य हुन्छन् तिनीहरूलाई मृत्युलाई प्यारो अतिथि भनेर पर्खिराखेका हुन्छन्। जो कृतकृत्य हुँदैनन्, कृत्य भनेको गर्नै पर्ने कामलाई जसले गरेका छैनन् ती अकृतकृत्य हुन्। अकृत गरेका छैनन्, कृत्य भनेको कर्तव्यलाई जसले, परम कर्तव्य मानव जीवन पाएको परम कर्तव्य भगवदेक निर्भर हुनु। भगवान नै सर्वरक्षक भई बक्सिन्छ। भगवानलाई छोडेर अन्यत्र रक्षा छँदै छैन। रक्षा गर्ने जो अधिकार हो भगवानमा छ, रक्षा गर्ने शक्ति भगवानमा छ, रक्षा गर्ने ज्ञान भगवानमै छ, अन्यत्र छैन, भगवानमै छ। रक्षा गर्ने दया भगवानमा छ। अधिकार, ज्ञान, शक्ति, दया चारै अधिकार भएको हुनाले हे प्रभु हजुरको सेवाले, अनुवृत्तिया हजुरको सेवाले कृतिनः बभुविमा हामी कृतकृत्य हुनेछौँ। किनभने हजुर हाम्रा माता पिता सुहृद शरणम सुहृद सर्वस्व हजुर भई बक्सिन्छ। त्वमेव माताथ
सुहृद पति पिता, हजुर माता पिता, हाम्रो भ्राता, निवास, शरणम सुहृत, गतिर नारायण, सबै भगवान नारायण। तम देवतानां परमं च दैवतम, सबै देवताका पनि देवता हजुर भइबक्सिन्छ। पतिम पतिनां परमं परायणम, पतिहरूका पनि पति भइबक्सिन्छ। जगतपति भएका ब्रह्मरुद्रादि देवताका पनि हजुर रक्षक भइबक्सिन्छ। बार बार रक्षा गरिबक्स्यो। कोन्यः प्रजा पशुपति परिपातिकस्य, पादोदकेन सशिवः स्वशिरोद्धृतेन। हजुरलाई छोडेर अरू कसले प्रजापति, पशुपति, सुरपति, जति पनि पति भगवानले बनाइदिएका पतिहरू भइबक्सिन्छ। उहाँलाई पनि रक्षा हजुरले नै गरिबक्सिन्छ। उहाँहरूको पनि पटक पटक अनिष्ट निवृत्ति हजुरले नै गरिबक्सिन्छ। हजुरलाई छोडेर हाम्रो अरू को छ? हामी कति भाग्यशाली। सर्वविध बन्धु हजुरलाई हामीले प्राप्त गर्यौँ। हजुर नै सर्वविध बन्धु भइबक्सिन्छ सबैका। त्यस्ता हजुरले हामीलाई प्राप्त गर्न हजुर नै आइबक्स्यो। हामी भाग्यशाली। भगवान नै आइबक्सिन्छ भक्तलाई आफ्नो सेवा सर्वस्व प्रदान गर्नको लागि। हामी कहाँ वैकुण्ठ जान्छौँ? भगवान नै आइबक्सिन्छ आफ्नो सबै अनुभव गराएर। त्यति सुलभ भगवान, सुलभ सुव्रत, अत्यन्त सुलभ। फेरि राम्रो व्रत छ भगवानको, सिद्ध भइबक्सिन्छ, बनाउन पर्दैन। अरू साध्य हुन्, साध्यले पनि तिनले आखिरमा फलपूर्ण हुँदैन। भगवान सिद्ध उपाय भइबक्सिन्छ। त्यस हुनाले अन्य साध्य पनि सिद्ध भगवानद्वारा नै केही गर्न सक्दछन्। सबै जड हुन्, सबै उपाय जड हुन्। त्यस हुनाले परमचेतन भगवानलाई प्राप्त गर्नको लागि जड साधनले साध्य भगवान भइबक्सिन्छ। त्यस हुनाले भगवानलाई प्राप्त गर्नको लागि मत्प्राप्ति प्रति जन्तूनां, मलाई प्राप्त गर्नको लागि मै उपाय हो भगवानले भन्नुभएको छ। त्यस हुनाले अहो सनाथा भवता स्म यद वयं त्रैविष्टपानमपि दूरदर्शनं, प्रेमास्मितस्निग्ध निरीक्षणाननं, पश्येम रूपं तव सर्वसौभगम। कस्तो भगवानको स्वरूप छ, सर्वसौभगम। सारा सौन्दर्य जहाँ टनाटन खचाखच अटसमटस गरेर भरिएको छ, जो सर्व सौन्दर्यका सिन्धु भइबक्सिन्छ। जसदेखि जसको अलिकता सौन्दर्य, जिसकी दुनिया इतनी सुंदर, वो कितना सुंदर होगा राम। अहो भवता वयं सनाथास्म यत त्रैविष्टपानामपि दूरदर्शनम। भवता दर्शनम संजातम इत्यर्थ। त्रैविष्टपानामपि दूरदर्शनम, प्रेमस्मित स्निग्ध निरीक्षणाननम, सर्वसौभगम तव रूपम पश्येम। हे भगवान, अहो कस्तो आश्चर्यको कुरा हो। हजुरले कृपा गरेर हजुरले दिव्य स्वरूप हामीलाई दर्शन गराइबक्स्यो। आपाद चूडा पर्यन्त दिव्य मङ्गल विग्रहको दर्शन हामीले पाएका छौँ। त्यस हुनाले अहो यो सौभाग्यको सराहना गरेर सीमा छैन, निस्सीम यो सौभाग्य। भवता वयम, हजुरद्वारा हामी वास्तवमा सनाथास्म, सनाथ भएका छौँ। यत जो कि त्रैविष्टपानामपि, देवताहरूलाई पनि यस्य दर्शनम, जसको दर्शन दूरदर्शनम, जसको दर्शन दुर्लभ छ। जुन हजुरको दर्शन देवताहरूले पनि प्राप्त गर्नलाई तर्सिराख्दछन्, त्यस्ता हजुरको प्रेम स्मित स्निग्ध निरीक्षणानन, प्रेमपूर्वक मायापूर्वक, स्मित भनेको मन्दहासले युक्त भएको, प्रेमले मन्दहासले युक्त भएको, जहाँ प्रेम जुन नेत्रमा लबालब भरिएको छ, प्रेमले युक्त भएको मायालु आँखा छन्, जहाँ
त्यस्तो सुन्दर नेत्र कमलले विभूषित भएको मुख कमललाई भगवानले सारा विश्वलाई स्वाधीन गर्ने यी नेत्र कमल हुन्। नेत्र कमलले सबैलाई स्वाधीन गरी बक्सिन्छ र चरण कमल रूपी पिंजडामा भक्तलाई यसरी राखी बक्सिन्छ कि त्यहाँबाट भक्त चाहेर पनि निक्लन सक्दैन। त्यसो हुनाले अत्यन्त यी भकार अत्यन्त बलवान छ। भव पनि बलवान छ, यहाँ निक्लन गाह्रो छ। भारिया त्यस्तै एउटा बलवान जन्जिर हो, यिनलाई पनि तोड्न सकिन्छ। तर भगवानका चरण कमलका सुन्दर जन्जिरमा, प्रेमका प्रबल पाशमा त्यो प्रेम, यी सब त काल्पनिक हुन् र पनि यति बलिया छन् भगवानकी मायाले गर्दा। दैवी हेसा गुणमयी मम माया दुरत्यया माम एव हे प्रपद्यन्ते। किनभने रसग्रहो यतः, भगवानको प्रेम पासमा बाँधिएपछि त्यहाँभन्दा सुन्दर, त्यहाँभन्दा मिठो अन्यत्र कहीँ नभएको हुनाले अन्यत्र जाँदैन। त्यस हुनाले हजुरको सुन्दर यो मन्द मुस्कानले भरिएको, जो मन्द मुस्कानले युक्त भएको मुखकमल, जसमा मायालु आँखाहरू छन्, त्यस आँखाले युक्त भएको यो दिव्य श्रीमुख कमललाई, स्नेहले युक्त भएको मन्द मुस्कान युक्त यो श्रीमुख कमललाई, जहाँ सर्वसौभगम प्रत्येक अङ्ग अङ्गमा अत्यन्त लावण्य छ, जहाँ जहाँ गयो त्यहीँ त्यहीँ भुलिन्छ, त्यहाँबाट निक्लन गाह्रो छ। प्रत्येक सुन्दर श्रीमुख कमल छन्। त्यस्ता भगवानको चरण कमलको चिन्तन गर्यो, त्यहीँबाट निक्लन गाह्रो छ। कस्ता छन् चरण कमल? जुन चरण कमललाई भगवती लक्ष्मीले सप्रेम निरन्तर सेवा गरी बक्सिन्छ, अन्यत्र चञ्चल भएकी लक्ष्मी पनि। त्यस्ता हजुरको भगवानको दिव्य चरण कमल छ। त्यसो हुनाले सर्वसौभगम, सम्पूर्ण सौन्दर्यको जो एक आश्रय हो, जहाँ सम्पूर्ण सुन्दरता छ, यस्तो सम्पूर्ण सौन्दर्यको निधि, यस्तो हजुरको दिव्य रूपम, सुन्दर अद्भुत रूपलाई अहो रूपम भने अनुसार हजुरको रूपलाई वयम पश्येम, हामीले देख्न पाएका छौँ। हे प्रभु, के गर्ने यस्तो सुन्दर हजुरको स्वरूपलाई? जब हजुर कार्य विशेषले आफ्ना बन्धु बान्धवहरूको कार्यको लागि यहाँबाट गई बक्सिन्छ, त्यति बेला हजुरको दर्शन नपाउँदा हामीहरूलाई त्यो एक क्षण पनि अब्दकोटि प्रतिमा भनेको करोडौं युग जस्तो हुन्छ। युगायितं निमेषेण चक्षुषा प्रावृडायितं शून्यायितं जगत् सर्वं गोविन्द विरहेण मे भने झैं यर्ह्यं बुजाक्षा पससार भो भवान्, यर्ह्यं बुजाक्षा पससार भो भवान्, कुरुन्मधुन् वात सुरे दिदृक्षया तत्राब्दकोटि प्रतिमः क्षणो भवेद रविं विना क्षणोरिव नस्तवाच्युत। हे अच्युत, जसले भक्तलाई कहिल्यै च्युत गराइ बक्सिन्न, हे अच्युत, भो अम्बुजाक्ष, हे अच्युत, यर्हि भवान् सुहृद दीक्षया कुरुन् मधुन् वाथ अपससार तत्र तव नः क्षणः रविं विना अक्षणो इव अब्दकोटि प्रतिमः भवेत्। अर्थात भवति स्म। हे अम्बुजाक्ष, हे पुण्डरीक नयन, हे रक्त कमल दल जस्ता नेत्र भएका, हे कमल नयन, हे अच्युत, जसले भक्तलाई कहिल्यै पनि च्युत गराइ बक्सिन्न, न च्यावयति यो भक्तान् सोच्युतः परिकीर्तितः
जसले आफ्ना भक्तहरूलाई कहिल्यै लोटाइ बक्सिन्न, आफू कहिल्यै नलोट्नेले भक्तहरूलाई लोटाइ बक्सिन्न। च्यवनोत्पत्तियुक्तेषु ब्रह्मेन्द्र वरुणादिषु यस्मान् न च्यवसे स्थानात् तस्मात् संकीर्त्यसेच्युत। प्रत्येक शब्दको सम्बोधनमा अत्यन्त गम्भीर अर्थ यहाँ रहेको छ। भगवान अच्युत भई बक्सिन्छ, अरू सबै च्युत छन्। च्यवनोत्पत्तियुक्तेषु ब्रह्मेन्द्र वरुणादिषु, सबै देवताहरू भगवानका इच्छाले तत्तत् लोकाधिपति भएर बसिबक्सेको छ। त्यो अवधि समाप्त भएपछि भगवदैका निर्भर भएर उहाँहरूलाई संसारको आसक्ति भएन भने भगवानलाई उपाय मानेर मोक्ष प्राप्त गरिबक्सिन्छ। नभए फेरि कतिपटक कति ब्रह्माहरू झिँगा भएर पनि जन्मे कथाहरू आउँछन्। दुईटा झिँगाहरू घाउको पिपमा रमाइराखेका थिए, त्यही तछाड मछाड गरेका थिए। त्यो देखेर एउटा सज्जनले भन्नुभयो, हेर कस्ता तुच्छ चिजमा पनि यस्तो मरिहत्या गरेका छन् भन्दा त्यो झिँगाले संयोगवश भगवानको इच्छा थियो, ब्रह्माजी नै आउनु भएको थियो। ब्रह्माजी त्यस्तो भएर आउनु परेको थियो। कति हुन् कति ब्रह्मा, कोटि कोटि ब्रह्माहरू हुनुहुन्छ। अनन्त कोटि ब्रह्माण्डमा अनन्त कोटि ब्रह्मा भई बक्सिन्छ। त्यस हुनाले भगवानको प्रार्थनाले ब्रह्मपद प्राप्त गर्ने हो। युगकोटि सहस्राणि विष्णुम आराध्य पद्मभू पुनस्त्रैलोक्य धातृत्वम प्राप्तवान् इति सुश्रुम, ऋषिहरूले भनिबक्सिन्छ। त्यस हुनाले त्यो झिँगाले त्यो ऋषिको वचन सुनेर भन्छ, ए महात्मा हजुर के छक्क पर्नुहुन्छ, हामीलाई देखेर के आश्चर्य मान्नुभएको छ, भगवानकी माया यति बलवती छन्। म ब्रह्मा हुँ, ब्रह्मलोकलाई प्राप्त गरेर त्यहाँको ऐश्वर्य सकिएपछि, त्यहाँको पद सकिएपछि यहाँ झरेँ। अहिले यहाँ जुन जुन जन्ममा जुन योनिमा रहेको हुन्छ त्यसैमा मरिहत्या गर्दछ। यी भगवानकी माया हुन् भने है। बस एउटा झिँगालाई भगवानले ब्रह्मा बनाइदिई बक्सिन्छ, ब्रह्मालाई भगवानले झिँगा बनाइ बक्सिन्छ। सरसिमलाई सुमेरु बनाइदिने, सुमेरुलाई सरसिम बनाइदिने, यही अघटित घटना पटियान सामर्थ्य शक्ति भगवान गोविन्दमा छ। त्यस हुनाले यस्ता हे अच्युता, हजुर कहिल्यै लोटी बक्सिन्न। जो लोटी बक्सिन्न, हजुरका पछि लागेकालाई पनि लोटाइ बक्सिन्न। यस्ता यस्ता हजुर यही यदा जब हजुर भगवान सुहृदिदृक्षया आफ्ना इष्टमित्रहरूलाई देख्ने इच्छाले अथवा त्यस्तो विशेष आपत्ति परेर उनीहरूको आपत्ति दूर गर्नको लागि कुरुन हस्तिनापुर आदिमा, मधुन भनेको मथुरामा, वृन्दावनमा, ब्रज आदिमा, ब्रजमा त भगवान पहिले गइबक्स्यो, पछि त द्वारिकातिर आएपछि ब्रजमा गइबक्सिएन भगवान। त मधुन भनेको मथुरा मण्डल रहने भएका जनहरूलाई तिनीहरूको दर्शन गर्नको लागि अपससार यहाँबाट हजुर गइबक्सिन्छ, हाम्रा नेत्रबाट ओझेल भइबक्सिन्छ। तत्र तदा त्यति बेला हे प्रभु हजुरलाई दर्शन नपाउँदा तब हजुरको दर्शन नपाउँदा न हामीलाई क्षण एक क्षणको समय पनि, एक क्षणको अवधि पनि रविम बिना अक्षुणैव, सूर्य नहुँदा आँखा अन्धा भए जस्तै आँखाको अधिष्ठाता देवता सूर्य भगवान भइबक्सिन्छ हो। त्यस्तै चाहिँ हामीहरूलाई पनि हजुरको वियोगमा अब्द कोटि प्रतिमा, करोडौं युग बराबर हामीहरूलाई त्यस्तो हुन्छ। भवेत् भनेको भवति स्म। त्यस हुनाले युगाहितम निमेषेण, एक आँखाको परिली झप्कँदा पनि युगौं युग भए जस्तो हुन्छ। यस प्रकारले द्वारिकापुरका नरनारीहरूले भगवानलाई प्रार्थना गरिबक्स्यो। इति चोदीरिता वाचः प्रजानां भक्तवत्सलः शृण्वानो नुग्रहं दृष्ट्या वितन्वन् प्राविशत् पुरीम्। भक्तवत्सलः भक्तलाई अनुग्रह गर्नको लागि कातर भइबक्सेका भक्तवत्सलः इति उदीरितः प्रजानां वाचः शृण्वान दृष्ट्या अनुग्रहं वितन्वन् पुरीं प्राविशत्। भक्तवत्सलः भक्तलाई, भक्तको दोषलाई नै उपायन भेटी मानेर स्वीकार गर्ने, भक्तका दोषमा दोष बुद्धि नभएका, अनि दोषमा पनि भोग्यता बुद्धि नै वात्सल्य गुणको काम हो।
दोषेश्वरी भोग्यता बुद्धि वात्सल्य, दोषमा पनि वात्सल्य भने भोग्य बुद्धि, यो उपायन हो, राम्रो चीज हो, गुण हो भन्ने बुद्धि भगवानमा छ। भगवान त्यस्ता भइबक्सिन्छ भक्तवत्सल। जस्तै भक्तवत्सल शब्दको अर्थ भक्तान यथा गाईले जसरी बाछालाई त्यसको दोषलाई सबै चाट्दछिन्, तर त्यति गरे पनि गाईले त्यो बाछामा त्यति प्रेम भए पनि विवेक हुँदैन। तर भगवानमा विवेक छ, भक्तको प्रति भगवानमा वात्सल्यता छ। त वत्सानिव लाति इति वत्सलः, लैना बाछालाई जसरी माया गर्नुहुन्छ गाईले, त्यस्तै साह्रै हुरुक्क गर्ने भएका हे भक्तवत्सल। त्यस्ता भक्तवत्सल भगवानले, भक्तवत्सल भक्तलाई अनुग्रह गर्न अत्यन्त आतुर भइबक्सिनु भएका भगवानले इति प्रजानाम उदीरिता वाचः शृण्वान, प्रजाहरूले भनेको, प्रजाहरूद्वारा उदीरिता उच्चारण गरिएको भनिएको वाचः शृण्वान, उनीहरूको वचनलाई, पवित्र प्रार्थनालाई, उनीहरूको टुटे फुटेका यी निवेदनहरूलाई शृण्वान सुन्दै सुन्दै दृष्टिया अनुग्रहम भितन्वन, प्रेममय दृष्टिले, प्रेममय चितवनले हिन्दीमा भन्छन्, प्रेममय दर्शनले, प्रेम पूर्वक हेर्दै हेर्दै त्यही कृपाद्वारा नै, माने निगाहद्वारा, दृष्टिद्वारा नै अनुग्रहम वितन्वन, तिनीहरूलाई कृपा गर्दै, भगवानको दृष्टि नै सर्वस्व हो। जायमानं हि पुरुषम यम पश्येन मधुसूदन, जसलाई भगवानले कृपा गरी बक्सिन्छ, भगवानको कटाक्ष हुन्छ, त्यही व्यक्ति नै मुमुक्षु हुन्छ। त्यस हुनाले त्यस्तै चाहिँ यहाँ पनि भगवानले निगाह गरी बक्सिन्छ। त्यही हुनाले सबरीले भन्छन् चक्षुषा तव सौम्येन भूतास्मि रघुनन्दन। त भगवानको कृपा दृष्टि भएपछि पवित्र भइन्छ। यस्तो दिव्य दृष्टिले सबैलाई अनुग्रहम वितन्वन, बस मुक्त हस्त कृपा वितरण गर्दै वर्षाउँदै भगवान पुरीम प्राविशत, द्वारिकापुरी प्रवेश गरी बक्सियो। मधुभोज दशारहार कुकुरान्तक वृष्णिभिः आत्मतुल्यै तुल्यबलैर्गुप्तां नागैर्भोगवतीमिव। अब अगाडि 5 श्लोकले पुरीहरूको, त्यो पुरीको वर्णन गरी बक्सिन्छ। आत्मतुल्य बलै, भगवान जस्तै सम बलशाली भएका, अर्थात् परस्पर अत्यन्त बलशाली भएका, मधु भोज दासार आदिद्वारा कुकुर अन्धक वृष्णि यदुवंशीहरूद्वारा नागै भोगवतीमिव गुप्ताम, नागहरूले रसातललाई रक्षा गरिए झैँ, नागहरूले रक्षा गरिएको रसातलमा कोही प्रवेश गर्न सक्दैन जस्तै त्यस्तै आफ्ना अत्यन्त बलशाली बन्धु बान्धवहरूद्वारा रक्षा गरिएको त्यस जो पुरीमा नागैर भोगवतीमिव पुरीम प्राविशत अगाडि आउँछ। यही प्राविशत पुरीमा माथि आयो, त्यसैलाई अन्वय गर्ने। त्यस्तो दिव्य द्वारिकापुरीमा भगवान प्रवेश गरी बक्स्यो, जुन द्वारिकापुरीमा सर्वर्तु सर्वविभव पुण्य वृक्षलताश्रयैः उद्यानोपवन रामैर्वृत पद्माकर श्रियम। सर्वर्तु सर्वविभव पुण्य वृक्षलताश्रयैः उद्यान उपवन आरामैः वृत पद्माकर श्रियम पुरीम प्राविशत। अर्थात सर्व ऋतु भनेको सबै ऋतुमा, सर्व विभव सबै ऋतुमा, सबै प्रत्येक ऋतुमा प्रत्येक फल दिने वृक्षहरू, त्यस्ता पवित्र वृक्षहरू लताहरूले युक्त भएको। सर्व भनेको सबै, ऋतु भनेको ऋतुमा, सर्व ऋतुमा सर्व विभव सबै प्रकारको फल पुष्प आदिको समृद्धि छ, जहाँ त्यस्ता पवित्र पुण्य वृक्ष लताहरूले युक्त भएको उद्यान, सुन्दर जो फल प्रदान भएका बगैँचाहरू छन्,
उपवन भनेको पुष्प प्रदान भएका यी पुष्प वाटिकाहरू, आँप आदि आम र आदि गरेका विभिन्न फलहरूले समृद्ध भएको बगैँचामा, अत्यन्त सुगन्धिमय पुष्पहरूले युक्त भएको उपवनमा, यिनीहरूले युक्त भएको वृत्तपद्माकर श्रियम, जहाँ अनेक प्रकारका कमलका पुष्पहरू फक्रेका छन्, त्यस्तो सुन्दर पुष्करणीहरूले युक्त भएको यस्तो दिव्य द्वारिकापुरीमा भगवान पुरीम प्राविशत। जुन द्वारिकापुरीमा गोपुर द्वार मार्गेषु कृतकौतुक तोरणां चित्रध्वज पताकाग्रही अंतः प्रतिहता तपाम। गोपुर द्वार मार्गेषु चित्रध्वज पताकाग्रही अंतः प्रतिहता तपाम कृतकौतुक तोरणां पुरीम प्राविशत। जो गोपुर द्वार मार्गमा, गोपुर भनेको नगरको बाहिरको ठुलो द्वार, दक्षिण भारतमा हामीहरू देखिन्छ। जो नगरको बाहिरको विशाल द्वार हुन्छ, ती गोपुरमा द्वार मार्गेषु घरका विशाल द्वारहरूमा, तिनीहरूका जो त्यहाँ जाने मार्गहरूमा कृत कौतुक तोरण, अत्यन्त आश्चर्यजनक तोरणहरू गराइएको छ। ध्वजा पताकाहरू जहाँ छन्, चित्रध्वजा अति सुन्दर नाना रङका ध्वजाहरू पताकाहरूले अन्तः त्यहाँ जाने व्यक्तिहरूलाई प्रतिहत आतपाम भनेको छाया गरिएको छ। जुन छायाद्वारा गर्मी निवारण गरिएको छ, यस्तो सुन्दर द्वारिकापुरीमा भगवान प्रवेश गरिबक्स्यो। अनेक प्रकारका आम्रहरू, अशोकका पत्रहरू, पञ्चपल्लवहरूले सुन्दर जो तोरण बनाइएको छ, यस्ता सुन्दर दिव्य जो नगरीमा जुन ती ध्वजाहरूद्वारा पताकाहरूद्वारा त्यसको प्रत्यक्ष लाभ पनि सूर्यको तापबाट पनि जहाँ रक्षा हुन सक्दछ, त्यस्तो सूर्यको ज्वालालाई पनि समन गर्ने भएको त्यस्तो सुन्दर द्वारिकापुरीमा भगवान प्रवेश गरिबक्स्यो। सम्मार्जित महामार्ग रथ्या पणक तत्वरां सिक्तां गन्धजलैरुक्तां फलपुष्पाक्षताङ्कुरैः। भगवानको त्यो दिव्य नगरीमा महामार्ग राजमार्गहरूलाई पनि सम्मार्जित बढारिएको छ। सम्मार्जित महामार्गाः रथ्याः आपणकाः, रथ्या आपणक चत्वरां गन्धजलै फलपुष्पाक्षताङ्कुरैः उपतां पुरीम प्राविशत। अर्थात सम्मार्जित भनेको बढारिएको छ। जुन मार्गहरूमा, जुन राजमार्गमा सम्मार्जित महामार्ग बढारिएको छ, जुन महामार्ग रथ्या भनेको जुन वीथिहरूमा, परिक्रमा मार्गहरू छन्, वीथिहरू छन्, तिनीहरूमा सबैमा बढारिएको छ। आपणका भनेको बजारहरू, व्यापारीहरूले किनबेच गर्ने त्यो त्यस्ता जो घरका अगाडिका जो वीथी हुन्, राजमार्गहरू हुन्, साना साना मार्गहरू हुन्, ती सबैमा। अनि चत्वरा भनेको चौताराहरू, चबुतरा भन्छन् कहीँ। चत्वरको अर्थ एक आँगन पनि भनिन्छ। जुन ती राजमार्गमा भएको सबै प्रकारको धुलो जहाँबाट बढारिएको छ, त्यस्तै व्यापारीहरूको घरका अगाडि, व्यापारीहरूका पसलका अगाडि पनि स्वच्छ सफा गरिएको छ। ती मार्गहरूमा जहाँ चत्वर भनेको चबुतराहरू अथवा आफ्ना आफ्ना अगाडिका आँगनहरू पनि बढारिएर स्वच्छ गराइएको छ। त्यति मात्र नभएर गन्धजलै उपताम, फलपुष्पाक्षताङ्कुरै उपताम गन्धजलै सिक्ताम,
अर्थात् अनेक प्रकारका फलहरू, पुष्पहरू, अक्षतहरू र कहीँ कहीँ अनेक प्रकारका सप्तधान्यहरू राखेर जहाँ अंकुरित गराइएको छ, अंकुरारोपण आदि गरिएको छ मङ्गलको लागि। जुन मार्गमा सुगन्धिमय गुलाब जलहरू छिड्काउ गरिएको छ, त्यस्तो सुन्दर राजमार्गमा भगवान प्रवेश गरिबक्स्यो। द्वारी द्वारी गृहाणां च दध्यक्षत फलेक्षुभिः अलङ्कृतां पूर्णकुम्भैर बलिभिः धूपदीपकैः। यस्तो नगरमा प्रवेश गरिबक्स्यो। गृहाणां च द्वारी द्वारी दध्यक्षत फलेक्षुभिः पूर्णकुम्भैः बलिभिः धूपदीपकैः अलङ्कृतां पुरीं प्राविशत्। अर्थात प्रत्येक घर में, गृहाणाम प्रत्येक घर में, द्वारी द्वारी प्रत्येक का द्वार में दधी, अक्षता, फल, इक्षुदण्ड आदि द्वारा र पूर्ण कुम्भै भगवानलाई स्वागतको लागि मंगल कलशहरू, पूर्ण कुम्भहरू जहाँ राखिएको छ। प्रत्येक द्वारमा मंगलका लागि दही, अक्षताहरू राखिएको छ। जलपूर्ण कलशहरू राखिएको छ। बलिभी भनेको पूजाका उपहारहरू, सामग्रीहरूद्वारा, धूपदीपद्वारा जुन नगर प्रत्येक ठाउँमा अलङ्कृताम अत्यन्त सुशोभित सिंगारिएकी छन्। यस्तै अति सुन्दर द्वारिकापुरीमा भगवान श्रीकृष्ण प्राविशत प्रवेश गरिबक्स्यो। निशम्य प्रेष्ठमायान्तं वसुदेवो महामनः अक्रूरश्चोग्रसेनश्च रामश्चाद्भुतविक्रमः। प्रेष्ठम आयान्तं निशम्य, प्राण प्रिय प्रेष्ठम आयान्तं निशम्य महामन वसुदेव उग्रसेनश्च अद्भुत विक्रम रामश्च प्रत्युद्ययुः। प्रत्युजग्मु अगाडि उसमा आउँछ। 18औं श्लोकमा प्रत्युजग्मु रथैरिष्टा, अर्थात प्रेष्ठम आयान्तम निशम्य। प्रेष्ठम भनेको अतिशय प्यारो, प्रकर्षण इष्टम, अतिशय प्यारो। जो भगवान श्री कृष्ण आयान्तम निशम्य आइबक्सिँदैछ भन्ने सुनेर महामना अत्यन्त उदार भाव भएका, जसले अवतार जाने हजारौं गाई मनै मनले दान गरिबक्स्यो त्यस्ता परम उदार वसुदेवजी। त्यस्तै अक्रूरजी, भगवानका प्यारा भक्त अक्रूरजी, महाराजा उग्रसेनजी, अनि अद्भुत विक्रम जसको बराबर पराक्रम कसैको छैन त्यस्ता रामश्च बलराम, भगवान बलरामजी पनि अत्यन्त हर्षले विभोर भएर भगवानको सामने प्रत्युजग्मु आइबक्स्यो भगवानलाई स्वागत गर्न, भगवानलाई लैजानको लागि। अरूको को आउनुभयो त? त्यस्तै भगवानका पुत्र परम्परामा पनि उहाँहरू पनि आइबक्स्यो। प्रद्युम्नश्चारुदेशनश्च शाम्भो झाम प्रहर्षवेगोच्छ्वसित शयनासन भोजनः। प्रद्युम्न भगवान श्री कृष्णदेखि रुक्मिणीमा अवतार लिइबक्सेका प्रद्युम्न। अनि चारुदेशनश्च, चारुदेशनजी जाम्बवती सुतः, जाम्बवती नन्दन साम्ब पनि, साम्बो जाम्बवती सुतः, जाम्बवती नन्दन साम्ब पनि र उपलक्षणले अरू सबै राजकुमारहरू प्रहर्ष वेगोच्छ्वसित, अतिशय वेग, हर्षका वेगले, उच्छ्वसित शयन आसन भोजन, अत्यन्त हर्षले आफ्नो आसनलाई, शय्यालाई, भोजन आदिलाई, कोही आसनमा बसेको भए पनि, कोही विश्राम गरेको भए, शयन गरेको भए पनि, कसैले भोजनको तयारी गर्दै भोजन लिन तयार भएको भए पनि भगवान आउँदै हुनुहुन्छ भन्ने सुन्दा बित्तिकै अत्यन्त प्रेमले आकर्षित भएर सबै तिनलाई त्यागेर प्रहर्षपूर्वक उपजग्मु, प्रत्युजग्मु, त्यहाँ पुग्नुभयो भगवानको सन्निधिमा। एक्लै जानुभयो कि भन्दा गजराजहरूलाई अगाडि लगाएर
भगवानलाई स्वागत गराउनको लागि, भगवानलाई ल्याउनको लागि गजराजहरूलाई, घोडाहरूलाई, त्यस्तै वृषभहरूलाई अगाडि लगाएर भगवानलाई लिएर आइन्छ। भगवानको रथयात्रा आदिमा, ब्रह्मोत्सव आदिमा जस्तै त्यस्तै वारणेन्द्रं पुरस्कृत्य ब्राह्मणै ससुमङ्गलै शङ्खतूर्यनिनादेन ब्रह्मघोषेण चाधृताः प्रत्युज्जग्मुः रथैर्हृष्टा प्रणयागतसाध्वसाः। हृष्टाः प्रणयागतसाध्वसाः वारणेन्द्रं पुरस्कृत्य ब्राह्मणैः ब्रह्मघोषेण शङ्खतुर्यनिनादेन च प्रणयागतसाध्वसा रथैरिष्टाः प्रत्युज्जग्मुः। हृष्टा रथै प्रत्युज्जग्मुः अर्थात आदृता अत्यंत आदरले युक्त भएका, हृष्टा भगवत आगमन सुनेर प्रसन्न भएका, प्रणयागत साध्वसा अत्यंत प्रेमले स्नेहले हतार भएका, प्रेम सम्रम्भले क्रम पनि बिर्सेका, त्यस्ता प्रेम प्रधान भएका सबै द्वारिकावासीहरू, भगवानका राजकुमारहरू, सबै जनहरू वारणेन्द्रम गजराजलाई, मंगलको लागि गजराजलाई पुरस्कृत्य अगाडि लगाएर ससुमङ्गलै, सुमङ्गल जो मङ्गल सूचक जो पुष्पहरू, दही अक्षता आदिहरूलाई हातमा लिएर अनि ब्राह्मणै, ब्राह्मणले सहित भएर शङ्ख तुर्य निनादैश्च, शङ्ख तुरी तुरही आदिको ध्वनिद्वारा, तुरही के बाजा भन्छन् के अहिले आएर सम्झिएन, काहली, शङ्ख काहली आदि ध्वनिद्वारा, त्यस्तै ब्रह्मघोषेण च वेद मन्त्रको उच्चारण गराउँदै रथै हृष्टा अत्यन्त प्रसन्न भएर रथ लिएर, रथमा चढेर अथवा रथलाई लिएर भगवानलाई स्वागत गर्नको लागि प्रत्युज्जग्मुः, सबै प्रजाहरू भगवानको समीपमा पुगिबक्सियो। त्यति बेला मङ्गलको लागि भारमुख्यास शतसो यानैस्तद्दर्शनोत्सुकाः लसत्कुण्डलनिर्भात कपोलवदनश्रियः, तद्दर्शनोत्सुकाः शतशः लसत्कुण्डलनिर्भात कपोलवदनश्रियः भारमुख्याश्च यानैः प्रत्युज्जग्मुः। भगवानलाई दर्शन गर्ने अत्यन्त उत्सुक भएका छँदा शतशः धेरै हजारौं लसत्कुण्डल निर्भात कपोल वदनश्रिय, चम्किराखेको छ, हल्लिराखेको छ जो कुण्डल, कुण्डलमा भएको जो निर्भात भनेको दिव्य शोभा, त्यसले कपोल वदन गाला कानको नजिकमा भएको यहाँ लर्केर त्यसले मुखको शोभालाई बढाएको छ। त्यस्ता सुन्दर कुण्डल आदिले सुशोभित मुखकमल भएकी त्यस्ती भारमुख्याहरू जो नृत्य कुशल भएका नर्तकीहरू यानही आफ्ना आफ्ना रथ आदि यानमा रहेर भगवानको दर्शनको अत्यन्त उत्सुक भएर हर्ष प्रहर्षले भगवानको सन्निधिमा प्रत्युज्जग्मुः जानुभयो। अरूको गए त नट नर्तक गन्धर्वः सूत मागध बन्धिनः गायन्ती चोत्तम श्लोक चरितानि अद्भुतानि च। जाँदा भगवानका दिव्य चरित्रहरू सूत मागध भाट बन्दी आदिहरूले गाउँदै गाउँदै नट नर्तकीहरू पनि नट नर्तक गन्धर्वाः सूत मागध बन्दिनः च अद्भुतानि उत्तम श्लोक चरितानि गायन्ति च।
त्यस्तै त्यो यात्रामा कहिले के गाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। नटा भनेको अत्यन्त रसपूर्ण अभिनय गर्न चतुर भएका, अतिशय सुन्दर अभिनेता, अभिनय गर्न चतुर भएका ती नटहरू। नर्तका भनेको तालका अनुसारले सुन्दर नृत्य गर्ने भएका। गन्धर्व भनेको गान कुशल भएका। सूत भनेको पुराण अनुसार भगवानको महिमा गाउने पौराणिक सूतजी, सूतहरू। मागधा भनेको वंशावलीको पाठ गरेर यस्तो हजुरको वंशज भनेर वंशावलीको महिमा गाउने भएका। वन्दिना भगवानको स्तोत्र गान गर्ने भएका, स्तोत्र पाठ गर्ने भएका। यी सबै अद्भुतानि उत्तम श्लोक चरितानि गायन्ती च। अत्यन्त उत्तम श्लोकका अत्यन्त सुन्दर चरित्रहरूलाई यिनी सबैले कसैले गाउँछन्, कसैले नाच्दछन्, कसैले वाद्यवादन आदि गर्दछन्। यस प्रकारले प्रत्युद्गम्य भगवानको सामने गएर गाउन थाले। भगवानको सामने गएर अद्भुतानि उत्तम श्लोक चरितानि गायन्ती, भगवानका दिव्य चरित्रहरू गाइबक्सिन्छ। कसैले नृत्यद्वारा भगवानलाई प्रसन्न गरी बक्सिन्छ, कसैले अभिनयद्वारा, कसैले गाएर, कसैले बजाएर। भगवान पनि भगवांस्तत्र बन्धूनां पौराणाम् अनुवर्तिनां यथा विदुर संगम्य सर्वेषां मानमादधे। तत्र भगवान पौराणां यथाविधि उपसंगम्य अनुवर्तिनां सर्वेषां मानम आदधे। भगवान तत्र यहाँ गएका बेलामा त्यस ठाउँमा त्यति बेला भगवान श्रीकृष्णले यथाविधि यथा योग्यताका आधारमा जसलाई जसरी मर्यादा अनुसार जसलाई जसरी सम्मान गर्ने हो त्यस प्रकारले सबैसँग उपसंगम्य तिनीहरूसँग मिलेर मातापितालाई साष्टाङ्ग प्रणाम गरेर, आफूभन्दा सानोलाई आशीर्वाद दिएर, समवयस्कलाई अङ्कमाल गरेर, बन्धुनाम पौराणाम आफ्नो बन्धु बान्धवहरू, नगरवासीहरू यी सबैलाई र अनुवर्तिनाम सेवकहरू, अनुचरहरूलाई पनि सर्वेषां मानम आदरे, सबैलाई यथायोग्य मान प्रदान गरिबक्स्यो भगवानले। अमानी मानदः, मान्य भगवानले त्यस्तो कार्यमा कहिल्यै पनि चुकी बक्सिन्न, अच्युत भई बक्सिन्छ। सबैलाई यथोचित सम्मान गरेर सबैलाई अपार आनन्द समुद्रमा डुबाइदिबक्स्यो। कसरी त प्रभुवा विवादनाश्लेष करस्पर्श स्मितेक्षणैः आश्वास्य चाश्वपाकेभ्यो भरैश्चाभिमतैर्विभु। वशिष्ठदेखि चाण्डाल पर्यन्त सबैलाई प्रसन्न पारिदिबक्स्यो। विभु प्रभुवा विवादन आश्लेष करस्पर्श स्मितेक्षणैः आश्वपाकेभ्यो सर्वेभ्यो अभिमतैः वरैः आश्वास्य सर्वेषां मानम आदधे। विभु भनेको समर्थ भइबक्सेका भगवान श्रीकृष्णले प्रभु भनेको अत्यन्त नम्र हुने, नमो प्रभुभत्ते शब्दे च भने अनुसार अर्थात् नमस्कार गरेर, अभिवादन वचनद्वारा नमस्कार गरेर, शिरले साष्टाङ्ग गरेर हुन्छ कि कसलाई अब जस्तै शिरपूर्वक नै प्रणाम गर्न पर्यो, कसैलाई अभिवादन हजुर नमस्कार कर सम्पूर्णपूर्वक नमस् शब्द उच्चारण गरेर यथायोग्य। त विभु समर्थ भगवानले सर्वेषां मानमादधे, कसरी मान दिइबक्स्यो। प्रभु भनेको शिरले नमस्कार गरेर, अभिवादन भनेको वचनले नमस्कार गरेर, आश्लेष भनेको अङ्कमाल गरेर, करस्पर्श हातले छोइदिएर आशीर्वाद दिएर, अनि स्मितेक्षणै स्मितपूर्वक मन्द हाँस मिठो हाँसोले हेरिदिएर, यी सबैद्वारा यथायोग्य सबैसँग यथा विधुवसङ्गमे सबैसँग यथायोग्य मिलेर आश्वपाकेभ्य वशिष्ठ चाण्डाल सबैलाई, स्वपाकेभ्य चाण्डाल पर्यन्त
सबैलाई आश्वास्य आश्वासन दिएर अभय दिएर अभिमतै बरही उनीहरूलाई अभिष्ट प्रदान पनि गरेर उनीहरूले चाहेको दिएर सबैलाई भगवानले मान प्रदान गरिबक्स्यो मानव आदधे स्वयं च गुरुभिर्विप्रैः सदा रहे स्थभिरैरपि आशीर्भिर्युज्यमानोऽन्यैर्बन्दिभिश्चापि सत्पुरम्। अनि भगवान स्वयं पनि स्वयं च आफै पनि सदा रही गुरुभिः गुरुमाताले सायद बेका सदा स्वयं च सदा रही गुरुभिः विप्रैः स्थविरैः अपि अन्यैः बन्दिभिश्च आशीर्भिः युज्यमानः पुरम आविशत। स्वयं भगवान पनि सदा रही सपत्नीक सदा रही विप्रै सपत्नीक ब्राह्मणहरू सपत्नीकै सदा रही गुरु भी सपत्नी गुरुहरूद्वारा माने गुरुपत्नी ब्राह्मणहरूद्वारा स्थविरै वयोवृद्ध जनहरूद्वारा वयोवृद्ध ज्ञानवृद्धहरूद्वारा अन्य यहाँ अनुक्त यहाँ नबताइएका अरूहरूद्वारा पनि पूर्ववासीहरू अन्य अरू पूर्ववासीहरूद्वारा पनि बन्दीभिश्च बन्दीजनहरूको आशीर्वादद्वारा पनि युज्यमान मङ्गलाशासन गरिएका छन् भगवान श्रीकृष्ण पुरम प्राविशत द्वारिकापुरीमा प्रवेश गरिबक्स्यो। राजमार्गम गते कृष्णे द्वारकायाः कुलस्त्रियः हर्म्याण्यारुरुर्विप्राः तदीक्षण महोत्सवाः। त्यति बेला भगवानको उत्सव दर्शन पाउने नै उहाँहरूलाई दिव्य उत्सव भयो। त हे विप्राः हे सौनकादि मुनि हो के भनौँ र द्वारिकापुरीको त्यो आनन्द। कृष्णे द्वारका हे विप्राः कृष्णे राजमार्गम गते कृष्णे द्वारकाया राजमार्गम गते तदीक्षण महोत्सवाः कुलस्त्रियः हर्म्याणि आरुरुः। हे विप्रा हे ब्राह्मण देवता हो हे सौनकादि महर्षि हो कृष्ण भगवान श्री कृष्ण द्वारकायाः राजमार्गम गते सती द्वारिकापुरीको त्यो राजमार्गबाट हिँड्दा अगाडि बढिबक्सदा तदीक्षण महोत्सव भगवानको दर्शनलाई नै सर्वस्व मान्ने भएका भगवानको दर्शन नै महान आनन्दको हेतु हो जसको भगवानको दर्शन नै दिव्य उत्सव छ जसलाई यस्ता ती द्वारिकापुरीका कुलस्त्रीय कुलाङ्गनाहरू भगवानको दर्शनको लागि हर्म्याणी आरुरुहु राजमहलमा चढिबक्स्यो। आफ्ना आफ्ना प्रासादहरूमा सुवर्णमय महलमा चढेर दर्शन गरिबक्स्यो। किन भन्दा भगवानको स्वरूप यस्तो छ कि नित्यं निरीक्षमाणानां यद्यपि द्वारकौकसां न वितृप्यन्ति दृशः श्रियोधामाङ्गमच्युतम्। भगवानको स्वरूप नै त्यस्तै छ। यत् द्वारकौकसां श्रियोधामाङ्गम् अच्युतं नित्यं निरीक्षमाणानाम् अपि दृशः न वितृप्यन्ति। अर्थात यत किन यस्तो राजमार्गमा चढेर हेरिबक्सिँदैछ के अरे राजमहलमा चढेर हेरिबक्सिँदैछ भगवानको दर्शन गरिबक्सिँदैछ त भन्दा यस्तो भगवानको सुन्दरता छ कि हे ब्राह्मण देवता हो यत यस्मात् जे कारणले द्वारकौकसां द्वारिकापुरीमा निवास गर्ने भएका सबै नरनारी त्यसमा पनि नारीहरूलाई विशेष गरेर भगवानको श्री विग्रह कस्तो छ श्रियोधामाङ्गम लक्ष्मीको वासस्थान जो श्री विग्रह हो भगवानको श्री विग्रह श्रियः धामाङ्गम लक्ष्मीको वासस्थान हो। लक्ष्मी विराजमान भइबक्सिन्छ त्यसैले भगवानलाई श्रीनिवास भनिन्छ।
जो अच्युत भई बक्सिन्छ, जुन भगवानलाई श्रीयो धामाङ्गम अच्युतम लक्ष्मीको वासस्थान भइबसेका भगवान अच्युतलाई नित्यम निरीक्षमाणानाम निरन्तर हेरिराखे पनि, निरन्तर दर्शन गरिराखे पनि दृशः आँखाहरू नैव वितृप्यन्ति, कहिले पनि अगाउँदैनन्। किनभने श्रियो निवासो यस्योरः पानपात्रम मुखम दृशाम बाहवो लोकपालानाम सारंगाणाम पदाम्बुजम। भगवानको सब आपाद चुडा पर्यन्त संपूर्ण दिव्य मंगल विग्रह सबैका तत्तत इन्द्रिय द्वारा पेय रस हो। भगवान रसो वैसा परम रस भई बक्सिन्छ। त्यस हुनाले यस्य पुरः श्रियः निवासः, पानपात्रम मुखम दृशाम निवासः, बहवः लोकपालानां पानपात्रम पदाम्बुजम सारंगाणां पानपात्रम। यस्य भगवतः जुन भगवान श्री कृष्ण को उरह भनेको वक्षस्थल, श्रियः निवास लक्ष्मी को वासस्थान हो, रमा निवास श्रीनिवास भगवान भई बक्सिन्छ। अर्थात भगवती लक्ष्मी जुन भगवान को वक्षस्थल में विराजमान गरेर भगवान को दिव्य सौंदर्य को निरंतर पान गरी बक्सिन्छ। भगवती लक्ष्मी भगवान को वक्षस्थल में विराजमान भएर भगवान को श्री वक्षस्थल को लावण्य अनुभव गरी बक्सिन्छ। जो भगवान पानपात्रम भनेको प्याला भई बक्सिन्छ, सौन्दर्य सुधाका समुद्र भई बक्सिन्छ। त पानपात्रम सौन्दर्य सुधाका समुद्र भएका यस्य मुखम जुन भगवान को मुख कमल जो छ, दृशाम पानपात्रम भगवान को मुख कमल आँखा को पिउने प्याला हो। आँखाले माने मुखले उपलक्षणले आपाद चुडा पर्यन्त नै हो। त नेत्रहरूको जो मुख्य पानपात्र के हो त प्राय गरेर दर्शन भइसके पनि दर्शनको अर्थ नै 4 मिले 64 किले 20 रहे करजोड भने चाहिँ आँखा आँखा मिल्नु नै त्यसको अर्थ दर्शन हो। मुखम दृशाम पानपात्रम यस्य मुखम, यी आँखाको जो पिउने प्याला हो, कटौरी हो, अमृत पिउने कटौरी के हो त भगवान को मुख कमल नै अमृतले भरिएको कटौरी प्याला पानपात्र हो। यस्य मुखम जुन भगवान श्री कृष्ण को श्रीमुख कमल आँखाहरूलाई पिउने रसको प्याला हो, पानपात्र हो। अनि जुन भगवान को बाहवः लोकपालानां पानपात्रम, लोकपालहरू भगवान का बाहुमा विराजमान भएर त्यही बाहु सौन्दर्य को पान गरी बक्सिन्छ। बाहवः बाहुहरू भगवान को जो दिव्य बाहु हुन् ती लोकपालहरू को पानपात्र हो। अर्थात लोकपालहरू पनि भगवान का बाहुमा विराजमान भएर भगवान को रसानुभव गरी बक्सिन्छ। पितामह ब्रह्माजी भगवान को पीताम्बर भएर भगवान को श्री विग्रह को पान गरी बक्सिन्छ। त्यस्तै चाहिँ श्रुतिहरू भगवान का केश भएर भगवान को श्री विग्रह को रसानुभव गरी बक्सिन्छ। भोले बाबा शंकर जी भगवान को अधर पान गर्नको लागि मुरली भएर यदा कदा भगवान को रस माने अधरामृत पान गरी बक्सिन्छ। देवराज इंद्र कहिले कहिले भगवान को श्रृंगी बाजा भएर यदा कदा भगवान को अधरामृत पान गरी बक्सिन्छ। कसले चाहदैन र भगवान को अनुभव गर्न। कल्प कल्पान्त अनन्त ब्रह्मा अनन्त इन्द्रादि देवताहरूले अनन्त कल्पसम्म तपस्या गरेर टाढा टाढाबाट अनुभव गरिएका भगवानलाई प्रत्यक्ष अङ्गसङ्गद्वारा अनुभव गर्न पाए हुन्थ्यो भनेर प्रार्थना गरिएर भगवानले उनीहरूलाई त्यो अवसर दिइबक्सिएको। त्यसैले सबैको परम प्राप्य सबै यात्रु हुन्, सबै
साधक हुन्। सबै साधकहरूको परम साध्य जसलाई प्राप्त गरेपछि सा काष्ठा सा परागति, फेरि साधना गर्न पर्दैन, परिपूर्ण भएर केवल फलानुभव गर्ने हो। त्यो फल भगवान हो। त्यस्तै यस्य पदाम्बुजम सारङ्गाणाम पानपात्रम। सारङ्गाणाम भनेको सारा चिजलाई जान्ने भएका, सारग्राही, निरक्षर विवेकी यो संसारमा रहेर पनि जो सारतम भगवान भइबक्सिन्छ, त्यस्ता भगवानलाई जसले जानेका छन् ती सारग्राही महाभागवतहरूको पानपात्र के हो त? यस्य पदाम्बुजम सारङ्गाणाम पानपात्रम। जुन भगवानको चरणकमल नै सार जान्ने भएका भक्तहरूको पिउने प्याला हो अरे। त्यही हुनाले बडा बडा ज्ञानी महात्माहरू जसमा भक्तिको अलिकता चस्का लागेको छ, वह पाएगा क्या रस का चस्का, नहीं कृष्ण से प्रेम करेगा जो, हंसता हुआ श्याम मिलेगा उसे, निज प्राणों का भेंट चढ़ाएगा जो। तो जो भगवानलाई यो सर्वात्म समर्पण गरेका छन् त्यस्ता भक्तहरूको सर्वस्व के हो त? भगवानको चरण कमल नै उनीहरूको मुख्य पान पात्र हो। भगवानको श्री चरण कमल नै उनीहरूको लागि माने पिउने प्याला हो। भगवानको चरण कमलमा त्यो आनन्द छ। त्यही हुनाले सबै भक्तहरू, बडा बडा राजा महाराजहरूलाई पनि जसलाई गर्दा भक्तिको चस्का लागेको छ, सबै राजपाट छोडेर मेरा पाउका पछि किन लाग्छन् भनेर भगवानले एक दिन एक्लै गएर विचार गर्न पर्यो मेरो पाउमा के छ भनेर। एउटा काल्पनिक भगवानको इच्छाले प्रलय रचना गरेर मार्कण्डेयलाई नै दर्शन दिइबक्स्यो। आफूले नि आफ्नो पाउमा के आनन्द छ भनेर आफ्नै चरणको अंगुष्ठ चुसी बक्स्यो। विहाय पीयु सरसम मुनीश्वरा मदंग्री राजीव रस पिबन्ति किम इति स्वपादाम्बुज पान कौतुकः सगोप बालः श्रियमा तनोतु वः। भने भगवानका श्री चरणकमलमा त्यस्तो अपार आनन्द छ। त्यस हुनाले सारङ्गा भनेको सारतम कुरालाई बताउने भएका निरक्षर विवेकी त्यस्ता भगवानका जो भक्तहरू छन् तिनीहरूले नित्य निरीक्षण गरिराखे पनि कहिल्यै तृप्त हुँदैनन्। तिनका आफ्ना आफ्ना दृष्टिहरू। त भक्तका दृष्टिको पान पात्र के हो? भगवानको चरणकमल। त भगवानको चरणकमलको पान गर्दा गर्दा जति पान गरे पनि तृप्त हुँदैनन्। लोकपालहरूले भगवानका बाहुमा रहेर भगवानको बाहु सौन्दर्य रसानुभव गर्दा पनि उनीहरू कहिल्यै तृप्त हुँदैनन्। भगवती लक्ष्मी आमाजी भगवानको वक्षस्थलमा विराजमान भएर भगवानको वक्षस्थलको लावण्य रसानुभव गर्दा पनि कहिल्यै तृप्त भइबक्सिन्न। कसैले यी मुखकमलको दर्शन गरेर पनि तृप्त हुँदैनन्। त्यस्तो अपार माने अपर्याप्त अमृत जति पान गरे पनि कहिले पनि पर्याप्त अलम अलम बुद्धि नहुने त्यस्तो अनन्त छ, अनन्त आनन्द छ अनि अद्भुत अद्भुत नित्य नित्य रसानुभव भइराख्दछ। त्यस हुनाले क्षणे क्षणे यन्नवतामुपैति तदेव रूपम रमणीयताया। त्यस्तो अद्भुत रमणीय रूप भगवानको छ। त्यो रूप रसको तत्तद अवयवद्वारा, तत्तद अवयवको नेत्रद्वारा है तत्तद भगवानका आपाद चूड़ा पर्यन्त दिव्य मंगल विग्रहको प्रत्येक दिव्य श्री विग्रहको जो अद्भुत लावण्य सुषमा छ त्यसको रसानुभव तत्तत श्री विग्रहको यिनी आँखाहरूले अनुभव गर्दा पनि कहिले तृप्त हुँदैनन्। भगवान त्यस्ता सर्व सौभग भइबक्सिन्छ। सीतातपत्र व्यजनैरुपस्कृतः प्रसूनवर्षै अभिवर्षितः पथि विसङ्गवासा वनमालया बभौ घनो यथार्को धूपचाप वैद्युतै। अद्भुत उपमा यहाँ भगवानको बताइएको छ। पथि सीतातपत्र व्यजनैः उपस्कृतः प्रसूनवर्षै अभिवर्षितः पिशङ्गवासा वनमालया च अर्को डुपचाप वैद्युतैः।
घनो यथा बभौ। जब भगवान राजमार्गमा द्वारिकापुरीको राजमार्गबाट हिँडिबक्सियो, पथि राजमार्गमा सीतातपत्र व्यजनै उपस्कृतः सेता क्षत्र चमर छडी आदिद्वारा सम्मान गरिएका, अलङ्कृत भइबक्सेका, सुशोभित भइबक्सेका भगवानलाई प्रसून वर्षही पथि अभिवर्षित मार्गमा राजमार्गमा माथिबाट पुष्पहरूद्वारा, पारिजात पुष्पहरूद्वारा अनेक प्रकारका पुष्पले भगवानको जय जयकारका साथमा वर्षा गरिएका भगवान पिसङ्गवासा पीताम्बर धारण गरिबक्सेका, जसका गलामा सुन्दर वनमाला छ, त्यो वनमालाद्वारा सुशोभित भइबक्सेका ती भगवान कस्तो देखिनुभयो? अर्क उडुप चाप वैद्युतही। सूर्य र चन्द्रमा एकसाथ। अर्क भनेको सूर्य, उडुप भनेको तारा, उडुप भनेको उनको पति, उडुपति भनेको चन्द्रमा, अनि चाप भनेको त्यहाँ धनुष, इन्द्रधनु, वैद्युतही भनेको बिजुलीको चमक मा जो घनो यथा, त्यति बेला मेघ बभौ जसरी सुशोभित हुन्छ त्यस्तै भगवान पनि बभौ सुशोभित भइबक्सियो। अर्थात् एकैसाथ नक्षत्रका माझमा चन्द्रमा अनि सूर्यनारायण भगवान र त्यसपछि इन्द्र धनुषले युक्त हुँदा बिजुलीको चमक, मन्द मन्द वर्षा हुँदा सूर्यको प्रकाश परेपछि इन्द्रधनु पर्दछ। त्यति बेला जब चन्द्रमा पनि उदाउनु भएको छ, अर्थात् भगवान यस्तो देखिनुभयो कि बिजुलीको चमक एकसाथ छ। अर्क, सूर्य, चन्द्रमा, इन्द्रधनु र बिजुलीले युक्त भएको मेघमा एकसाथ सूर्य उदाउने, चन्द्रमा उदाउने। यहाँ मेघ के हो? भगवानको श्री विग्रह मेघश्यामम। त्यहाँ पीताम्बर बिजुलीको काम गर्दैछ, बिजुली जस्तै, दुईटा नेत्र कमल सूर्य चन्द्रमा जस्तै। त्यस्तै इन्द्रधनुष भगवानका गलामा रहेको सुन्दर त्यो वनमाला, आपाद लम्बिनी माला, वनमाला प्रकृतिता, तुलसी कुन्द मन्दार पारिजात सररुहै पञ्चभिः कर्तिता माला वनमाला प्रकृतिता अनुसार यस्तो दिव्य वनमाला इत्यादि युक्त भगवानको यो सुन्दर शोभा त्यति बेला नगरवासीले कस्तो देखिबक्स्यो भने बस अद्भुत, एक साथ सूर्य र चन्द्रमा उदाएको भगवानको पीताम्बर बिजुली चम्के जस्तै भगवानका गलामा विराजमान भएको त्यो सुन्दर वनमाला मानो इन्द्रधनुष जस्तो, नेत्रकमल दुईटा सुन्दर नेत्रकमल, अनुकूललाई चन्द्रमाको जस्तै, प्रतिकूललाई सूर्यको जस्तै त्यस्ता सुन्दर नेत्रकमलले युक्त भइबक्सेका भगवानको श्री विग्रह त्यस्तो मेघ जस्तै सुशोभित भयो। यही राखौँ कि क्या हो? हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। श्रीमन्नारायण देवस्थानम चारालीबाट परम पूज्य श्री स्वामीजी महाराजको पवित्र प्रकल्पद्वारा यो चलिराखेको श्रीमद् भागवतको धारावाहिक हो। यसमा हाम्रो श्री सञ्चार.com द्वारा पनि आज यहाँबाट त्यो उहाँहरूले प्रत्यक्ष प्रसारण गर्नुभएको छ। दाङबाट आउनुभएको हाम्रो गोदा रिजाल बहिनीलाई कसैले भन्नुभयो होला, उहाँले आज त्यो प्रसारण गर्नुभएको छ। त्यस हुनाले स्वामीजीहरूद्वारा अब त्यो आज्ञा लिन्छु, उहाँहरूले त्यो हामीले पनि सुन्न चाहन्छौँ भनेर कसैले निवेदन गर्नुभयो भन्दा हुन्छ दिनुहोस् त भनिदिए दासले। स्वामीजीहरूद्वारा आज्ञा चाहन्छु, यो दासले कुनै धृष्टता अथवा अनधिकार चेष्टा गरेको भए स्वामीजीहरूद्वारा केही निर्देश चाहन्छु। जय श्रीमन्नारायण।